मेरो नाम हेमा पाठक उप्रेती हो, म चाहिँ अहिले चार नम्बरको प्रतिनिधित्व गरेको हो। म खैरेनी नगरपालिका आठ मगनी टोल सुधार समिति अन्तर्गत रहेको सक्रिय आमा समूहको सचिव। मुख समस्या सुरक्षा, हामी जुनसुकै समयमा पनि हामी ढुक्कका साथ हिँड्ने स्थिति छैन। हामीलाई आवश्यक समस्या पर्दाखेरि हामी जुनसुकै समयमा पनि निर्धक्कसँग हिँड्न सक्ने वातावरण बनोस्, यसको लागि चाहिँ टोल टोलमा प्रहरी खटाई गस्ती गर्न लगाउने र सिसी क्यामेराको व्यवस्था गर्ने, यसको भूमिका स्थानीय तह र प्रहरी। महिला हिंसा, हाम्रो महिला हिंसा बढ्दै गइरहेको छ। महिला हिंसा रोक्नुपर्ने प्रमुख कारण चाहिँ लागु पदार्थ, महिला हिंसा रोक्नको लागि समाधानको उपाय चाहिँ लागु पदार्थ बिक्री वितरणमा रोक र निश्चित समय अथवा स्थानमा तोकिनुपर्ने, भूमिका स्थानीय तह र प्रहरी। गरिबी प्रमुख समस्या, एउटा गरिबी पनि हो। गरिबी हटाउनको लागि विभिन्न किसिमको रोजगारीको अवसरहरू प्रदान गर्नुपर्ने भन्ने चाहिँ हाम्रो समूहले उद्धृत गरेको छ। यसको चाहिँ भूमिका स्थानीय तह हो। शिक्षाको कमी, लक्षित समूहका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने वातावरण, अब कुनै विद्यार्थी बालबालिकाहरू अहिले पनि स्कुल नगएका बालबालिकाहरू पनि छन्, उनीहरूलाई स्कुलसम्म पुर्याउने वातावरण मिलाउनु पर्छ भन्ने हाम्रो राय रहेको छ। यो चाहिँ स्थानीय तह र सामुदायिक विद्यालयको भूमिका हो भन्न चाहन्छु। अब क्रियाकलापमा स्वरोजगार सम्बन्धी तालिम, यो चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ विभिन्न किसिमका स्वरोजगार सम्बन्धी अवसरहरू दिनुपर्ने र सो अवसर दिएर आय आर्जनमा वृद्धि गर्नुपर्ने देख्छौँ हामी। यसको लागि चाहिँ लक्षित समूह भनेको एकल महिला, विपन्न वर्ग, दलित, जनजाति, अल्पसङ्ख्यक, गृहिणी र अपाङ्ग समेटिएको छ। विभिन्न किसिमका महिला सशक्तिकरणका तालिमहरू क्रियाकलापमा पर्यो। यसको लागि चाहिँ यसको मुख्य उद्देश्य भनेको नेतृत्व विकास हो। यसमा सम्पूर्ण स्थानीय महिलाहरू लक्षित समूह छन्। क्रियाकलाप लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम, यसको प्रमुख उद्देश्य भनेको लैङ्गिक हिंसाको न्यूनीकरण वा अन्त्य। यसको लक्षित समूह भनेको सम्पूर्ण स्थानीयवासी। क्रियाकलाप महिला शिक्षाका लागि विद्यालयको व्यवस्था, यो चाहिँ मैले अलिकति फरक ढङ्गको राखेँ। पहिला यहाँ प्रौढ शिक्षा भनेर प्रौढ शिक्षाको व्यवस्था गरिन्थ्यो। प्रौढ शिक्षाको व्यवस्था हुँदाखेरि आफ्नो नामसम्म लेख्ने, सहीसम्म गर्न सक्ने हुनुहुन्थ्यो भने यो विद्यालय, यो महिलाहरू शिक्षित वर्ग होइन कि विद्यालय जाने उमेर समूहका पनि होइनन्, जसलाई आफ्नो नाम सही गर्न पनि आउँदैन। उनीहरूलाई चाहिँ कक्षाकै व्यवस्था गरेर, नगरभरिको प्रतिनिधित्व गर्ने गरी एउटा विद्यालयकै स्थापना गरेर, कतिपय महिलाहरू यस्तो हुनुहुन्छ विद्यालय जानुभएको पनि छैन, आफ्नो नाम लेख्न पनि आउँदैन, उहाँहरूले त कमसेकम एक कक्षा दुई कक्षा आफू समूहका महिलाहरू बसेर एक कक्षा दुई कक्षा तिन कक्षा गर्दै दस कक्षा वा बाह्र कक्षा वा ब्याचलरसम्म पास गर्ने अवस्थाको त्यति जागरूक भएका महिलाहरू पनि हुनुहुन्छ, उहाँहरू यो सेवाबाट वञ्चित हुनुहुन्छ। म आज चाहिँ यो पहिलेदेखि मलाई लागिरहेको थियो, आज यो भन्ने मौका पाएँ। म यो चाहिँ हाम्रो नगर प्रमुख, नगर उपप्रमुख दुवैजना हुनुहुन्छ, उहाँहरूलाई नै भन्न चाहन्छु कि यो खालको विद्यालय खोल्नुभयो भने धेरै महिलाहरू सक्षम हुन सक्छन्। यसको मुख्य उद्देश्य चाहिँ विद्यालय उमेर समूहभन्दा माथिका महिलाहरूलाई शिक्षा प्रदान गर्ने हो। सम्पूर्ण यो लक्षित समूह भनेको सम्पूर्ण अशिक्षित महिलाहरू। क्रियाकलाप स्वास्थ्य शिविर, मुख्य उद्देश्य भनेको रोगमुक्त समाज। लक्षित समूह भनेको सम्पूर्ण विपन्न नागरिक। हस्त, धन्यवाद।